बिहान मलाई के मेसेज पठाए थियो म त्यो भन्यो भने मलाई दाजु होला होइन त्यस्तो होला होइन तर अन अ सिरियस नोट तिम्रो फ्यामिलीले के भन्नुहुन्छ मेरो त फर्स्ट फर्स्टमा चाहिँ लाइक गेम खेल्दा क्या राति राति त्यही गेमर्सहरू राति राति कराउने हुन्छ नि त चिच्याउने अब पुरा हेडफोन लगाएर खेल्दा हुन्छ थाहा नै हुँदैन अनि चिच्याइदिन्छ नि त कुन बेला राति सुनसान हुन्छ अनि चिच्याउँदातिर मम्मी त चप्पल बोकेर रुमको ढोकामा चिच्याउने भन्दा लाइक गेममा त अब मऱ्यो भने गाली गरिदिने मुख चाट्दिने सुनसान हुन्छ रेज गेम रेज भन्छ क्या त्यसलाई चाहिँ अनि मर्दाखेरि रिस उठ्ने अनि त्यसपछि मम्मी त चप्पल बोकेर रुमको ढोकामा हुन्थ्यो क्या आयो के भयो भनेर मलाई कराउन अनि त्यसपछि कतिजना को को तिम्रो फ्यामिलीमा मेरो मम्मी अनि त्यसपछि मेरो चाहिँ फेरि फ्यामिली मम्मी र ड्याड डिभोर्स छ क्या अनि ड्याड चाहिँ यहीँ हुनुहुन्छ अनि मम्मी चाहिँ इजरायलमा अनि मम्मी छुट्टै लाइक त्यहीँ बिहे गर्नुभएको क्या अनि लाइक इजरायलमा चाहिँ मम्मी अनि त्यो स्टेप ड्याड भनौँ न अनि दुइटा बहिनी अनि नेपालमा चाहिँ ड्याडी अनि स्टेपमा भने म मात्र सो तिम्रो फ्यामिलीमा पनि जो जो हुनुहुन्छ नि होइन आफ्नै सिब्लिङ्सहरू हुनुहुन्छ नि होइन उनीहरूले पनि खेल्नुहुन्छ त गेम मेरो लाइक यता मम साइडको दुइटा बहिनी चाहिँ सानै छ खेल्दैन अनि यता लाइक कजनहरू छ मम साइडकै कजनहरू छ उनीहरू चाहिँ लाइक खेल्छ अनि त्यसपछि कहिले कहाँ भन्छ क्या मलाई होरासँग भेटाइदिनु न मलाई जुनियरसँग भेटाइदिनु न भन्छ त्यही सोधेको थिएँ कि केही समय अगाडि होइन होइन तर त्यो एक हिसाबले कि अब यङ मान्छेलाई हुन्छ नि होइन गेमिङमा तिमीहरूले कसरी भन्छौ हुन्छ नि होइन तिमीहरूले भन्नु छ भने यङ भने तिमी 21 तिमी 24 होइन अझै यङ भनौँ न होइन 18-19 होइन ल गेमिङ चाहिँ ट्राई इट आउट रमाइलै हुन्छ होला इन्ट्रेस्टिङ हुन्छ होला भन्ने हो कि होइन पढ हुन्छ नि आफ्नो एडुकेसन सकाउ त्यो इम्पोर्टेन्ट भन्ने हो कि तिमीहरूको से चाहिँ के छ अब यस्तो अब खेल्न मन छ र अब कम्पिटिसनमै छिर्छ खेल्छु नै भनेर अब खेल्छ भने चाहिँ पढाइलाई पनि कन्टिन्युटी त दिनुपर्छ दाइ होइन त्यो हामी अहिले रिग्रेट गरिरहेछौँ त अलिअलि त पढाइमा पढाइ प्लस दुइटैसँगै हेर्नु भने चाहिँ राम्रो हो तर एउटा एडिक्सन एउटा एडिक्ट नभएर बिस्तारै अलिअलि टाइम मिलाएर खेल्दै अब जस्तै कोही कोही त अब टाइम पासको लागि मात्रै खेल्छ नि त साथीभाइहरू चारजना गफ गर्नु मिल्छ नि त होइन जस्तै आउँछ खेल्छ आइज गेम खेलौँ भनौँ गफ गर्दै अब लुडो खेले लुडोमा त बोल्न मिल्दैन नि त दाइ टाइम पास लुडोमा त कि त म्यासेन्जर नै भिडियो कल एक उयो अडियो कलमा बसेर खेल्नु पऱ्यो नि त होइन तर यसमा चाहिँ बोल्न मिल्ने भयो नि त होइन यो फ्री फायर यो पब्जीहरूमा यस्तो यस्तो अहिले अलिकति त्यो बोल्न मिल्ने भएर चलेको क्या खास गरी मेनले भनिदिइहाल्यो अब यहाँ लुडो भन्छ एउटा बाघचाल भन्छ त्यहाँ बोल्न मिल्ने बाघचाल अनि बोल्न मिल्छ बाघचालमा होइन भने बनाउँछ नि कसैले कसैले बनाइहाल्छ नि त्यो लुडोमा पनि बोल्न मिल्यो त वाइल्डले चल्थ्यो होला है खै अनि अब त्यो यङ्स्टरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जस अब खेल्छु गर्छु नै भन्ने छ भने चाहिँ ठिकै छ अलिकति बेसी टाइम देऊ अनि पढ्न पनि पढ्न चाहिँ पढ होइन अब यत्तिकै नर्मल टाइम पास मात्र हो ए भन्ने खालको छ भने चाहिँ जस अलिअलि खेल्दा त के भयो त फरकै पर्दैन नि हामी पनि त पढ्दाखेरि पनि पहिला पहिला पब्जी नआउँदाखेरि पनि त फुटबल सुटबल क्रिकेट सिर्केट भन्दै के भन्दै हामी नि कुद्थ्यौँ रनिङ रेस भन्नु के भन्नु खेल्न त खेल्थ्यौँ त मोबाइलै नहुँदाखेरि पनि त है त्यसमा त्यसले असर त गर्ने होइन नि त ठिक छ पब्जी पनि यसो टाइम मिलाएर एक घन्टा दुई घन्टा खेल्दैखेरि अहिले त सबैको हातमा मोबाइल हुन्छ खेल्छ खेल्छ फिक्स हो तर त्यसरी एउटा एडिक्ट चाहिँ नहौँ न जे कुरा पनि धेरै भयो नि त त्यो त हानिकारकै हुन्छ नि त म त के अरे लाइक फ्यामिलीलाई के भन्छ फ्यामिली कन्भिन्स गर्न सिक्नुपर्छ क्या लाइक गराउनु पर्छ यस्तो यस्तो हो भनेर न लाइक फ्यामिलीको सपोर्ट बिना त केही गर्न गाह्रो हुन्छ नि त कतिको गाह्रो भएको थियो बाबा यता र मामुलाई बुझाउनु त्यस्तो लाइक मम्मीलाई त मैले खेलाइदिएको नै हो डाउनलोड गर्नु खेल्नु डेन्जर खेल्छ आन्टीको नाम के हो सोनाम लामा सोनामै छ अनि सबै स्ट्रिमरहरूको च्याटमा जान्छ जान्छ होराको त कति सुनाइरहन्छ क्या मलाई ओइ होराले त यस्तो गरेछ नि उस्तो गरेछ नि भन्दै सुनाउँछ त्यस्तै हो क्या दाइ अब एउटा अब सबैलाई हुने खालको गर्न खोज्छु क्या सबै टाइपको एज ग्रुपको आओस् एउटा अब जस्तै बच्चा बच्चीको लागि पनि एउटा ठिक खालके अब ठिक टिनेजर्सको कस्तो चाहिन्छ उनीहरूको डिमान्ड कस्तो छ त्यस्तो खालको नि पुऱ्याइदिने अनि सबैको खालके भयो भने चाहिँ सबै खालको मान्छे आउँछ क्या दाइ म चाहिँ त्यस्तो खालको गर्नु खोज्छु अब कोही कोही अब
एउटै खालको हुन्छ, कोही कोही अब गेम मात्रै खेल्ने नबोल्ने हुन्छ होइन, म चाहिँ अब धेरै बोल्ने नै हो तर जो सबै एज ग्रुपलाई भ्याउने गरी हान्नु खोज्छु म चाहिँ अब अलिअलि मुखसुख पनि त्यो त गइहाल्छ, त्यो त अब गेममा हो, त्यो त अब रिस भइहाल्छ नि त यहाँ फुटबल खेल्दाखेरि गोल नहेर्दाखेरि प्लेयरहरू रोनाल्डोलाई अस्ति नै त पहिला एक्चुली स्पेनसँग गेम हुँदाखेरि रोनाल्डोले एक्चुली त्यो हात गोल हान्दाखेरि नानीले चुसो छोडेर अफसाइड हुँदाखेरि कस्तो भयो त त्यहाँनिर हल्का काण्ड त भइहाल्छ नि, गेम हो नि, जिदान हुनु भएन त्यति हो, जिदान चाहिँ हुनु भएन, त्यस्तो भयो भने चाहिँ गिदी हुन्छ होइन, जस बिचकेला जिदानको फ्यानहरू अनि छैन न अहिलेको केटाहरू त उता यता चाहिँ भन्नु हुँदैन उता दाजुलाई अनि उनीहरूको त्यस्तै हो गेममा अब त त्यो हामी डाइरेक्ट मुख छाड्दै पनि आउने होइन नि त सुरुदेखि नै गर्दै त आउने होइन, जस गेममा कहिलेकाहीँ मर्दाखेरि रिस उठ्छ के गरेको भन्ने खालको एउटा हुन्छ नि रिस एङ्गर एउटा त्यो गेममा गेमको कुराले गर्दाखेरि त्यति मात्र हो हामी त्यस्तो अब त्यही हो दाइ भनौँ न त्यस्तै मजा आइरहेको छ सबैलाई मजा आइरहेको सबैले माया गरिरहेछ दाइ अब त्यस्तै मुखै छाड्ने भयो त मलाई जमानामै मलाई निकालिदिइहाल्थ्यो नि होइन कम्युनिटीबाटै पनि अब जस्तो तपाईँको अब सबैलाई मन परेर अहिले म यहाँ छु सबैले मन परेर म यति छिटो तपाईँले भन्नुभयो फास्टेस्ट भन्नुभयो म त थाहा छैन त्यही पनि ल ठिक छ नि त त्यस्तो भयो होला होइन मन पराइरहेको छ म त अहिले अहिलेसम्म सोधाएको छैन बिस्तारै अब अहिले जस्तो राम्रै भइरहेछ त्यही भएर अलिकति खुसीकै बाटोमा हिँडिरहेछ जस्तो लागिरहेछ होइन पछि कुनै दिन अब कुनै अब्सट्याकलहरू केही भइहाल्यो भने अलिकति म अब केही कुरामा अड्केँ भने चाहिँ अब स्ट्रिमिङमा पनि अब ला मेरो त डुब्दैछ टाइपको कुराहरू आउनु थाल्यो भने चाहिँ त्यो कुराहरूले सताउँछ त अहिले चाहिँ मलाई सताएको छैन ओए कहाँ छिटो बोले त र्यापरै हो क्या हाम्रो मेयर साहबसँग बसेपछि हो क्या तिमीले भन्यो नि सताउँछ भने होइन लाइक सबैको एउटा सर्टेन पोइन्ट हुन्छ नि त कहाँसम्म चल्ने कहाँसम्म लाइक त्यो ग्रो हुने अनि लाइक स्ट्रिमिङ चाहिँ म लाइक लाइफ टाइमकै करियर चाहिँ मान्दिनँ क्या यो त सर्टेन पोइन्टमा जसको पनि स्टप हुन्छ हुन्छ अब तपाईँ लाइक हल्का लाइक तपाईँको तपाईँ एजेड हुँदै जानुभयो भने त तपाईँको आफ्नो लाइक त्यो आँखाको भिजन पनि कम हुँदै जान्छ अनि यताउति हुन्छ अनि लाइक गेम पनि खेलिसक्नु खेलिरहनु सक्दैन नि त अनि सर्टेन पोइन्टसम्म त स्टप हुन्छ अनि त्यहाँदेखि चाहिँ के गर्ने कुरा हो क्या त्यहाँदेखि चाहिँ के गर्ने थाहा नै छैन तिमीलाई के गर्नु मन छ तिमी के गर्थ्यौ मलाई थाहा नै छैन के गर्ने म त लाइक ब्याक टु इजरायल अनि काम गर्ने अगाडि पनि म लाइक पब्जी स्ट्रिम गर्नुभन्दा अगाडि पनि कामै गर्थेँ सुसीमा काम गर्थेँ अनि सुसी बनाउँथेँ लाइक राम्रै अर्निङ हुन्थ्यो लाइक मन्थली लाइक 2 लाखसम्म हुन्थ्यो क्या इजरायलमा त लाइक त्यो सबै छोडेर यहाँ स्ट्रिमिङ गर्न आएको छु क्या नेपालमा अनि भन्छ घरबाट त्यत्रो लाइक इजरायल छोडेर यता आज के गर्छ यताउति भनिरहन्छ अनि यो त तिम्रो मनको हो नि त त्यो लाइक कसैको अन्डरमा काम गर्नै मन लाग्दैन क्या यो गर त्यो गर भन्यो भने लास्टै रिस उठ्छ क्या हो नि अबहरूले सही भन्ने त हेर मन पर्यो यार तिमीले अघि नै भनेको कुरामा होइन त्यो एउटा विडम्बना के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब म बाहिर गएर बसेको छैन होइन तर त्यो त्यो त्यहाँको अर्कै समस्या हुन्छ कि होइन त्यो हामीले यहाँबाट बसेर कल्पना गर्छौँ होइन कि त्यहाँ सजिलो होला जिन्दगी भनेर होइन तर त्यहाँ पनि उति नै कठिन हुन्छ कि गाह्रो हुन्छ नि झन् यो अहिले हामीले जिइरहेको छौँ नि यो धेरै राम्रो नि मेरो जस्तो अब कसले कसले जिरहेको छ थाहा छैन जस मैले त जुन अहिले लाइफ छ नि मेरो स्ट्रिम गर्ने घरमा मम्मीले पकाएको खाना खाने होइन मम्मी भनौँ केटा हो भनौँ आफ्नो टोलमा डर छैन कसैको केही छैन होइन दाइ जस अब स्ट्रिममा पनि अब आफै मै आफै बोलेर आफै लिडर भएर केटाहरूलाई मैले जस्तै उनीहरूलाई पनि प्रेसर त छैन त्यही पनि मैले गरिरहेको छु अब भोलिको दिनमा म बाहिर जानु पर्दाखेरि त मलाई अनि यसले उसले उयो गर त्यो गर भन्दाखेरि त मलाई गाह्रो भइहाल्छ नि त यार अब यहाँनिर गर्ने बानी छैन अब कि त सानैदेखि त्यस्तै खालको बानी हुनु पऱ्यो अब भन्नु मात्र छ नि दाइ अब बिचरा केटाहरूले मलाई भन्छ अस्ट्रेलियातिर बस्ने मेरो साथीहरू पनि छ ए केटा तला मत छ नि हौ यहाँ त गिदी छ नि हौ भन्दाखेरि खालको केटाहरू पनि छ नि त्यही होइन उसको पनि त 2 लाख थियो अरे नि त सुसीमा होइन लाइक मजाले गऱ्यो भने चाहिँ म त गर्थेन मजाले अब मन छैन नि त उसलाई जेमा मन छ त अब फुटबल प्लेयरलाई क्रिकेटतिर हाल्दै भयो त दाइ भएन नि त उसको मन फुटबलमा छ अनि क्रिकेटमा अब हालिदिएको छ भने त कहाँ फरक पऱ्यो त अनि फुटबल खेल्न जान्छु हेर्छु नि त बेला बेला अहिले अलिकति जिमसिम जानु थालेको 4-5 दिन भयो अनि यसो फुटबल पनि अलिक मोटायो क्या गाला साला लाग्यो घरमा बस्दा बस्दा टाइमिङै मिल्दैन क्या मेरो दाइ अब म 9 बजीदेखि स्ट्रिम हान्छु बिहान 4 बजीसम्म हानिदिन्छु होइन खेलेको खेले हुन्छ क्या फ्लो फ्लोमा फुटबल गेम आइरहेको छ अरे होइन ल भनौँ न मेनुको गेम आइरहेको छ अरे होइन रोनाल्डोको गेम आइरहेको छ अरे होइन अनि स्ट्रिम पनि गर्नु पऱ्यो स्ट्रिम हटाउँछु
होइन स्ट्रिम गर्छ नि गेम हुँदातिर कति लाइक स्ट्रिमै गरेर हुन्छ यस्तो हो दाइ. अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट म्याचहरू छ भने चाहिँ अब जस्तै तपाईँको 11 बजे 12 बजे धेरै अब च्याम्पियन्स लिग त 12:45 हुन्थ्यो. अरू अरू त्यो इपिएलहरू छ तपाईँको 9 बजेतिर राखिदिन्छ, घरि घरि 7 बजेतिर राखिदिन्छ. जस्तो हेर्छु पनि दाइ, होइन म काट्छु नि यार, कस्तो कुरा च्याटले अपडेट दिइरहन्छ. अब च्याटले अपडेट दिन्छ मलाई सेकेन्ड सेकेन्डको दाइ गोल फ्री किक भन्दै मेरो त तलै आउँछ नि कमेन्ट जी त दाइ. मैले त के गर्नै पर्दैन, गोल भयो भने गोलको स्प्याम हुन्छ पुरै रोनाल्डोको. मलाई त्यस्तो नै हुन्छ, तर आउँछ खबरहरू, जेको खबर आउँछ नि देशको के के भइरहेछ सबै खबर त्यहाँ पत्रिकै पढ्नु पर्दैन दाइ. सबै दुख त्यही आउँछ, त्यस्तो हुन्छ भित्र. जस सबै खबर छ. अब जस्तै आज अस्ति अब तारा एयरलाइन्स अस्ति दुर्घटना भएन, च्याटमा अब यतिकै जस्टिस फर्यो जस्टिस फर्यो. हुन त हामीले केही पनि गर्न सकिँदैन, अलिअलि त आवाज उठाउन सकिन्छ के हो यताउति भनेर. त्यही पनि जस खबरहरू चाहिँ हामीले के थाहा पाएन भने सबै च्याटमै हुन्छ क्या दाइ. त्यही माथि अब 3-4 हजारले हेरिरह हुन्छ अनि त्यही हुन्छ भन्नेहरू अब बोलिहाल्छ. 3-4 हजारमा 2 हजारै साइलेन्ट भ्युर्स, 3 हजारै साइलेन्ट भ्युर्स पनि हजारजनाको लेखाइ पनि त धेरै हुन्छ नि. इन्फर्मेसन त्यहीँबाट पास भइसक्यो, इन्फर्मेसन त्यहीँबाट पास हुन्छ हरेक कुराको दाइ. कसले के हाल्यो, अब तपाईँले अपलोड कहिले गर्नुहुन्छ, म लाइभमा छु भने ऊ सञ्जय दाइले अपलोड हाल्यो, अपलोड गर भन्दै त्यतिकै पनि आउँछ नि, त्यतिकै त्यतिलाई भिडियो रिया गरिहाल्ने ठाउँबाट. यो एउटा कुरा चाहिँ मैले यसरी रियलाइज गरेको थिएन, थाहा छ, बडो इन्ट्रेस्टिङ लाग्यो मलाई. इन्फर्मेसन पास गर्नको लागि होइन त्यो पनि त एकदम डाइरेक्ट इन्फर्मेसन त्यहीँबाट पास भइहाल्छ नि होइन. तिमीले केही कुरा सेयर गर्नु मन छ भने डाइरेक्ट सेयर गरिहाल्यो, फाइदा पनि छ घाटा पनि छ है. त्यस्तो कुरा मेयर ब्यालेन्ट आउँदाखेरि कस्तो भएको थियो, ओभर थियो 11 हजारजना लिएर आयो. जस ब्यालेन्ट आउँदै हुनुहुन्छ भनेर ठ्याक्कै अब आज बेलुका खेल्नुहुन्छ भनेर, खास गरी अब बालेन दाईको अब साथी भाइ हो नि होला भिक्टर दाईहरू हुन त, अनि दाईहरूले भिक्टर दाई त पब्जीमा पनि अलिअलि हुनुहुन्छ नि त लिङ्कअप, अनि भनेको थियो क्या दाईले अब दाई पनि खेल्नुपर्छ भनेर, अनि ठिकै छ भनेर आज चाहिँ खेलौँ भनेर, किनभने दाई पनि त बिजी हुनुहुन्थ्यो नि त बालेन दाई पनि अब होइन, अनि ठिकै छ भनेर. अनि मैले जस आज इन्स्टाग्राममा पोस्ट गरेँ स्टोरी, आज राति बालेन दाई आउनुहुन्छ हामी खेल्छौँ भनेर. अनि जस 10-11 हजारजनाले हेरे, 11-12 हजार थियो होला लाइभ वाचिङ. त्यो नि दाईले धेरै खेल्नु भएन, 1-2 म्याच मात्रै खेल्नु भयो. एउटा इन्ट्रेस्टिङ त्यस्तो छ भने त वाचिङ त्यसरी आउँछ नेपालमा. 10-11 भनेको त दाइ अनि आमा नेपालमा त त्यही पनि गेमिङमा वाचिङ होइन, त्यस्तो अब कस्तो कस्तो गरेको आउँदैन होइन, धेरै नै हो नि दाइ. त्यति सर्ट पिरियडमा यति धेरै माया पाउनु भनेको त म त के भन्छ हम्मे कि धन्य के अरे धन्य भएको छु दाइ. तिमीहरू दुईजनाले गेमिङ खेल्ने भनेर भन्दाखेरि भन्दा होइन मलाई मेरो बच्चाको याद आयो कि होइन, हामीले चाहिँ के हुन्थ्यो भने दाइ आउनु भएको थियो भने नि तिमीले होइन, हाम्रो त बच्चामा कस्तो हुन्थ्यो गेमिङ खेल्न जाने हो भने होइन घर जान्थ्यो कि मान्छेको, घर गएर खेल्थ्यो किनभने उसको घरमा गेम हुन्थ्यो अनि उसको घरमा टिभी हुन्थ्यो होइन, अनि त्यहाँ गएर खेल्थ्यो कि हामीले गएर होइन. अब तिमीहरूलाई त के भन्नु है, पहिला चाहिँ यत्रो कसेटो हुन्थ्यो होइन, यसै घडाको हाल्नु पर्थ्यो कहिले गएर त. पहिलो गेम के खेलेको थाहा छ मैले मेरो जिन्दगीमा खेलेको गेम भनेको होइन, म मेरो बुवा आमालाई धेरै धेरै धन्यवाद भन्छु होइन. ए प्लिज गो फर इट, गो फर इट, गो फर इट, गो ए एक्स हेल्पर आउट त हेल्पर आउट निक्लान होइन होइन होइन, उता अब साथी जस्तो नि हो बहिनी जस्तो नि हो नि त, अब केयर गर्नु पऱ्यो नि त, फेरि उताबाट सन्देशहरू आउन सक्छ. सन्देश भन्नाले अब म क्यारी फरवर्ड गर्छु है, यो इज अ बन्दुक. हजुर दुईवटा बन्दुक हुन्थ्यो, तारको हुन्थ्यो होइन, टिभीमा हेर्ने होइन, डक हुन्थ्यो कि, डक हन्ट हुन्थ्यो होइन, अनि त्यसपछि त्यो क्लिप हाल्थ्यो होइन, त्यतिखेर खेल्थेँ म त्यो गेम चाहिँ, ओभर खेल्थेँ सुपर म्यारियोहरू खेल्ने, हर्डल रेस भन्ने, तर जस्तो कार्डिक्सवाला भन्नुभएको तपाईँले ग्रिन कलरको हुन्थ्यो होइन, पहेँलो थियो मेरोमा चाहिँ होइन, पहेँलो कलरको हुन्थ्यो होइन, त्यो घडाएको लगेर हाल्ने बित्तिकै अनि मेरो साथीको घरमा पनि हुन्थ्यो होइन, मेरो साथीहरूको घरमा पनि थियो होइन, अनि गेम खेल्न आज मेरोमा गेम खेल्ने भनी उसको घर जाने, त्यही माथि ब्ल्याक एन्ड व्हाइट टिभीमा पो हान्थ्यो त हाम्रो त कलर बिग्रिन्छ भनेर पछि पछि केटाहरू त हाम्रो त रङ्गिन टिभी किनेर भर्खर भर्खर विदेशबाट आउँथ्यो अनि कलर बिगार्छ अहिले त टिभीको भन्थ्यो कुकुर यो यस्तो मजा आउँथ्यो, यस्तो दामी थियो यो गेम, यस्तो दामी थियो. पछि यस्तो त किबोर्डवालाहरू पनि आएको थियो तर किबोर्डको चाहिँ काम हुँदैन थियो केही पनि, जस्ट अगाडि यो चक्का मात्र हाल्ने, यो त एकदम फ्यान्सी हो कि, यस्तो त हाम्रोसँग थिएन. हामीसँग त कस्तो थियो भन्दाखेरि त्यो कार्टुन हुन्थ्यो होइन, त्यो घडाको हाल्ने खाले चाइनिज होइन, घडा हाल्ने खाले थियो कि, यो त बवाल रहेछ, यो त बवालै हो नि, यो त 500 पर्थ्यो मलाई थाहा छ क्या, म क्लास 5 मा एकचोटि 4th हुँदाखेरि मलाई मामाले किन्नु भन्यो, 500 भने यो सबै
पाँच छ मात्र पर्थ्यो नि दाइ त्यतिखेर त होइन नि दाइ मैले किन्दाखेरि मैले क्लास फाइभमा पढ्दा एक्चुली फोर्थ हुँदाखेरि मलाई मामाले हिँड भान्जा भिडियो गेम किन्छु भनेर भिडियो गेम किनिदिएको मलाई याद छ पाँच छ कि पचास समथिङ त्यतिमै किनेको मैले फाइभ भनेपछि म 2065 सालमा फाइभमा थिएँ 65 सालतिर मारियो गेम थियो कि मारियो मैले चाहिँ फर्स्ट टाइम चाहिँ हाम्रोमा चाहिँ म पछि कुनै दिन जिन्दगीमा होइन मलाई त्यो किनेर राख्नु मन छ कि होइन भिडियो गेमै कन्सोलै होइन कन्सोलै गएर चाहिँ खेलाएको थियो कि होइन त्यो यसरी त्यो अब एउटा भिडियो गेम खोला त जुन भयो नि मा जुन भयो भने भिडियो गेम कन्सोल कन्सोल होइन के भन्छ यसलाई यार भिडियो गेम पार्लरमा गएर खेल्थ्यो कि हामी चाहिँ होइन जोइस्टिकवाला हुन्थ्यो कि हो ड्राइभरको गियर हो एक्ज्याक्टली ड्राइभरको गियरवाला हुन्थ्यो के भन्छ यसलाई होइन अहिले त्यस्तो के भन्थ्यो उयो प्ले स्टेसन हुन्थ्यो त दाइ होइन होइन प्ले स्टेसन त स्ट्रीट फाइटरहरू टेकनहरू पनि खेलाउँछ क्या त्यसमा चाहिँ भिडियो गेम मेसिन भिडियो गेम मेसिन भिडियो गेम मेसिन छ सातवटा हाल्यो आमामामामामामा यो त यति खेल्यो होइन यो त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने त्यो अर्कै खाले हुन्थ्यो कि त्यतिखेर चाहिँ कोइन हाल्नु पर्थ्यो पैसा हाल्नु पर्थ्यो होइन कोइन फडाको गएर हाल्ने होइन एक लाइफ खेल्न पाइन्थ्यो त्यस्तै हुन्थ्यो तिन लाइफ दिन्थ्यो हो ल यस्तो यस्तो मेसिन यसमा खेल्यो नि त यस्तो यस्तो खाले ठ्याक्कै यस्तो खाले मेसिन हुन्थ्यो होइन तर मैले त अलिक डिफ्रेन्ट डिफ्रेन्ट खाले खेलेको थिएँ होइन तर यस्तो खाले मेसिन हुने मेसिनै मेसिन आर्केड भिडियो गेम आर्केड होइन अनि यस्तो टन्न मेसिनहरू हुने अब त छैन होला सिभिल मलतिर कता देखेको थियो लाग्छ होइन कता थियो छ र अझै यस्तो छ नि थाहा छ तिमीले कहिले खेलेको छौ कता खेलेको छौ स्ट्रिट फाइटर खेल्थेँ म यस्तोमा स्ट्रिट फाइटर र टेकन खेल्थेँ स्ट्रिट फाइटर चल्थ्यो क्या त यस्तोमा हाम्रोमा चाहिँ त्यो उसमा चाहिँ घरमा चाहिँ कन्ट्रा हुन्थ्यो हैन कन्ट्रा भन्ने गेम थियो त्यो अहिलेको भिडियो गेममा भिडियो गेममा चाहिँ कन्ट्रा हुन्थ्यो हैन कन्ट्रा कन्ट्रा पनि बडो चल्या हो त्यो जमानामा चाहिँ हैन त्यसको त आवाजै सुन्यो भने नि अहिले म त गोली हान्दै हिँड्दैन घुम्दै घुम्दै पनि गोली हान्थ्यो के ए घरी जंगलमा घरी कन्ट्रा बब्बर चल्यो गेम अनि कन्ट्रा बवाल चलेको कन्ट्रा सुनेछ कहिले कन्ट्रा भन्ने सुपर मारियो नि चलेको त्यस्तै गेममा नि हुँदै सुपर मारियो त त्यसै के मारियो रे फ्लाइङ मारियो रे के मारियो रे सबै मारियो खेल्यो नि मैले नि खेल्न त सुपर मारियो त बवाल खेल्थेँ म प्रिन्स भन्ने गेम थियो क्या हाम्रो होइन प्रिन्स अफ पर्सिया भन्ने प्रिन्स अफ पर्सिया भनेको सुनेछ तिमीले प्रिन्स अफ पर्सिया ब्ल्याक एन्ड व्हाइट स्कुलमा कम्प्युटरमा होइन त्यो मोबाइलमा थियो तर बिल्ला थियो मोबाइलको चाहिँ मोबाइलमा थियो थियो तर बिल्ला थियो पछि गइसकेपछि मोबाइलमा अलिकति दामी ग्राफिक्सको अलिकति मजा आउँथ्यो बचाउनु केटीलाई बचाउनु टाइपको केही फाइटै फाइट के त्यस्तै किडन्याप गरेर लगाए हुन्छ रानीलाई बचाउने खाले हुन्छ होइन प्रिन्स अफ पर्सिया भन्ने गेम थियो त्यो चाहिँ त्यो चाहिँ अँ यहाँ मोबाइलमा कुनै दिन डाउनलोड गरेर त्यो चाहिँ त्यो ब्लक ब्लक हुन्छ नि होइन रानीलाई चाहिँ माथि केजमा राखे हुन्छ है के हो त्यस्तै थियो क्यारेक्टर मोबाइलमा यस्तो खाले हो कि यो त कलरमा भयो होइन ए मिस्टर एक्स उसमा खोज त हो यो त कलरमा भयो म हामीसँग त कलर कम्प्युटर थिएन होइन अनि ब्ल्याक ब्लक ब्लक त हो नि खेलायो होला तिमीले याद नभए हो यो गेम खोइ मोबाइलमा चाहिँ खेला होला असासिन क्रिड भन्ने पनि थियो एउटा मोबाइलमा यसमै उ गरेर त असासिन्स क्रीड भनेर गर क्विक भन्ने भनेको थिएँ नि मैले अघि अफेयर भन्दै थिएँ नि क्विक भन्ने चाहिँ मैले खेलेँ होला तिम्रो के अरे 15-16-17 वर्ष हुँदाखेरि चाहिँ होइन कम्प्युटरमा यो चाहिँ असासिन्स क्रीड भयो म त अब अङ्कलै भइसकेँ यहाँ होइन क्विक क्युयुएके होइन गुगल क्विक होइन होइन असासिन्स क्रीड होइन के बा जस्ट असासिन्स क्रीड मार न सबै थोक मार होइन क्विक मात्र गर त क्विक भनेको अब अर्थक्विक भनेपछि त सबै फाल न क्विक भनेको हल्लाउने क्विक मात्र भने क्या मैले जस्ट क्विक क्विक मात्र क्युए के भन्नु यो गेम थियो कि होइन ओ अरे बाफ्रे त्यो जमानाको ग्राफिक्सहरू त यस्तो हुन्थ्यो इमेजेसमा जाउँ त इमेजेसमा क्विक 2001 गरेर गरेर त यो त अलिक पुरानो भयो होइन 2001 गरेर गरेर त 2001 होइन 2004 गरेर त क्विक 2004 यो त्यही के त्यो यसमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ होइन होइन ओ सेट यो त अर्थ क्विक आयो क्विक गेम गरेर त यस्तो हुन्थ्यो कि 2007 गरेर त यो चाहिँ अझ पुरानो भर्जन भयो मैले योभन्दा अलि नयाँ भर्जन खेलेँ त्यतिखेरसम्म चाहिँ कस्तो भइसकेको थियो भने ग्राफिक्स चाहिँ अलिअलि खतरा भइसकेको थियो कि हुन्छ नि त्यो पहिला जमानामा डुम खेलाए जस्तै यस्तो हुन्थ्यो कि गेम चाहिँ हुन्छ नि जुम आउट हामी चाहिँ यसरी खेल्थ्यौँ कि
हुन्छ नि यो जमानामा यो थियो. उयो यतापट्टि तलपट्टि जाउँ त भाइ, गो लेफ्ट, अझ लेफ्ट, अझ लेफ्ट, अझ लेफ्ट. हो यो हो त्यो चाहिँ हो यस्तो हुन्थ्यो कि. अनि यस्तै कुन कुन चाहिँ ड्रप जोनमा लगेर फालिदिन्थ्यो होइन, अनि त्यहाँ गएर चाहिँ बच्दै जाने हो, बचाउँदै जाने, कभर लिँदै खेल्दै हो, बच्दै बच्दै सोलो हो कि स्क्वाडमा पनि खेल्न मिल्ने. हैन सोलो हो यो, हैन आफै हुन्छ तर आफ्नो टिम हुन्छ हैन. अ टिम हुन्छ तर अब त्यो त कम्प्युटर जेनेरेटेड टिम हुन्थ्यो होला हैन. यतिखेर चाहिँ यतिखेर मैले खेल्नेसम्म चाहिँ त्यो त्यो हिसाब नेपालमा चाहिँ एटलिस्ट मैले खेल्दा चाहिँ त्यो हिसाबको त्यो मल्टीप्लेयर चाहिँ थिएन. मैले चाहिँ मोबाइलमा खेले हो, डडे कि डिडे के भन्ने वाला थियो नेपाल मोबाइलमा निकालेको छ, हेर्नु सेम होला त्यसै. कभर लिँदै अनि आफूले गोली हान्दै उता एनिमीहरू हुन्छ, आफ्नो टिममेटहरू पनि हुन्छ, तर उनीहरू पनि फाइट खेलिरहेको हुन्छ उनीहरू चाहिँ आफै. साइको चाहिँ कहाँ पर्थ्यो भने त्यतिखेर चाहिँ त्यो अब कस्तो हुन्थ्यो भने एक्लै खेल्ने हो साथीभाइ, अब अहिले पो त अब साथीभाइ हुन्छ, ए के छ यार भन्न मिल्छ होला होइन. कस्तो डर लाग्ने कि होइन, किनभने त्यो गेमको आवाज भनेको त्यो अब तिमी त्यतिखेर त अर्कै हेडफोन हुन्थ्यो क्या हाम्रो होइन, त्यो अलि त्यो यस्तो खाले आएको खाले पहिला पुरानो खाले हेडफोन होइन, कान दुखाउने खालके राति खेल एकदम कान दुख्ने होइन, राति खेल्ने होइन, त्यो आवाज अब कसरी बुझाउँ यार, त्यो गेमको आवाज होइन, तिमी रातिको 12 बजी तिमी गेम खेल्दैछौ तर एक्लै खेल्दैछौ होइन, कोही पनि छैन नि त सुनसान छ चारैतिर होइन, अन्त त्यो त्यो पानी बगेको अब कतातिर पानी बगिरहेछ के भइरहेछ त्यहाँ होइन, कहाँबाट आएर कुन चाहिँले चाहिँ गरेर त्यो एउटा त्यो गोलीमा त्यो ढिसुम गोली हुँदैन थियो कि, त्यो लेजर खाले हुन्थ्यो, त्यो कुन चाहिँले हान्यो भने त अब मरेँ म, मर्ने त फिक्स हो त्यहाँ. त्यो हामी पनि पब्जी एक्लै खेल्दाखेरि खेल्दाखेरि झसङ्ग मनाउँछ नि त, अब खेल्दिनँ म एक्लै त कहिले दिँदैन भन्ने खालको हुन्छ दाइ. एक्लै खेल्दाखेरि पनि अब एक्लै कहिले काहीँ टिमसँग नखेल्दाखेरि ऱ्यान्डमसँग खेल्दाखेरि ऱ्यान्डमहरू कोही कोही सबैजना माइक अफ गरेर बस्दिन्छ, अब आफ्नो केटाहरूसँग त खेल्दाखेरि हो यहाँ रहेछ भन्ने त्यस्तो तर्सिँदैन, गफै गफ हुन्छ नि त. एक्लै खेल्दाखेरि त अब आफ्नो धुनमा कुदिरहेको हुन्छ, अनि हान्दाखेरि त साधा जान्छ नि हो दाइ, अब आमा भन्ने पनि हुन्छ दाइ, अटोमेटिक निक्लिने रियाक्सन हो क्या भन्ने खालको निस्किन्छ नि दाइ, मै तर्सिन्छु त्यही भएर एक्लै कहिले खेल्दिनँ, बोल्ने खालकोहरूसँग मात्रै खेल्छु, सातो उडाउँछ नि त्यस्तो हुन्छ दाइ. तिमीलाई पनि हुन्छ त्यस्तो? म भइरहेको छु, म सोलो भर्सेस स्क्वाड हान्दै बस्छु क्या कहिले काहीँ अल्छी लाग्ने बेला. एकछिन मलाई सोलो सोलो स्क्वाड भने सबैजना सबैजना भयो, सोलो भर्सेस स्क्वाड एक्लै उताको कोको उताको कोको फोबिवान जस्तै त्यो थाहा नै छैन त्यो मान्छे, तर स्ट्रिममा त तर्सिँदैन, तर्सिन्छ नि किन नतर्सिनु, गेममा यस्तो घुसिरहन्छ नि, म त गेममै घुस्दिनँ नि त कहिले, त्यही भएर रमाइलोको लागि खेल्ने हो नि हामी चाहिँ, गर्दै यसलाई के रिप्लाई दिउँ भन्ने दिमागमा घुमाउँदै खेलिरहेको हुन्छु अनि क्या गेममा ध्यानै हुँदैन मेरो त दाइ, रैला गरे कहिले काहीँ चाहिँ आउँछ ध्यान, किन आउँछ भन्दाखेरि अब बाहिरबाट अब ओ ल 20 किल 25 किल हान $100 $200 भन्दै च्यालेन्ज आउँछ क्या हामीलाई चाहिँ, त्यसरी पैसा आउँछ क्या, मिसन भन्छ क्या भाइ, $200 बाजी 20 किल्स चिकन डिनर हान, 20 किल चिकन डिनर हान तँलाई $100 सुपर च्याट भन्छ होइन, अनि त्यो गेम अब उनीहरूलाई नि हेर्न पनि मजा आउँछ, 20 किल हान्छ क्या हान्दैन भन्ने हुन्छ, अनि हामी पनि पुरा इन्टेन्स भएर वा भन्न भ्युवर्सहरू पनि दाइ हान्छ हान्छ भन्ने खालको हुन्छ, अनि मिसन फेल हुँदै जान्छ, अनि रिस उठ्दै जान्छ, अनि त्यतिखेर निस्किन्छ मुखबाट कतिखेर निस्किने भने त्यतिखेर निस्किने हो मुखबाट कुराहरू त्यस्तो त्यस्तो, अनि त्यस त्यस्तो त्यस्तोले हो, मलाई त धेरै मिसन आउने मलाई होला है, अति आउँछ क्या ट्रेन्डै होराले निकाल्यो तर त्यस्तो बेला त्यस्तो चलाइ थिएन नि, मिसन मिसन अहिले चाहिँ वाइल्डली मिसन मिसन अहिले चाहिँ लाइक बाहिरको मान्छेहरू आफै आउँछ क्या मिसन दिन्छु भन्दै. फोके ब्रोले चाहिँ के सुरु गरे अरे? यस्तो थियो खास गरी फोके दाई, मलाई मैले बुझेअनुसार मलाई पनि मजाले थाहा होइन, फोके दाईलाई बिजुली दाईले दिन्थ्यो क्या, हाम्रो बिजुली कार्की भन्ने युएसमा हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ मिसन दिने क्या गेमलाई इन्ट्रेस्टिङ बनाउनको लागि, किनभने हामी त नर्मल्ली अब जान्छौँ एउटा उता बाहिर, त्यो दाईले चाहिँ मिसन फोके दाईलाई मिसन कस्तो खालको दिने भन्दा अब ल फोके ब्रो तपाईँहरू चारजना मिलेर एकजनालाई अब यसरी हान्ने गाडी लिग्ने, एकजना केटीको आवाजमा बोल्ने, एकजना इङ्ग्लिस बोल्ने टाइपको, उसले उसको लागि उसलाई मनपर्ने कुराहरू उसले भन्छ उताबाट बिजुली दाईले सुपर च्याटमा लेखेर ले टाइप गर्न मिल्छ नि त, क्याप्सन जस्तो टाइप डोनेसन डोनेसनमा लेख्न मिल्छ नि त, ओपी गड ब्लेस यु टाइपको किप ग्रोइङ भन्ने खालको लेख्न मिल्छ नि त, त्यस्तै खालको उसले चाहिँ त्यसरी मिसन लेख्ने अनि फुके दाईले त्यो पढ्ने अनि खेल्ने मिसन अनि त्यो कटाएपछि दाइले आफ्नो रिवार्ड दिने क्या, हामीलाई पनि अहिले चाहिँ जस अहिले चाहिँ ट्रेन्डै छ क्या मिसन भन्ने होइन गेममा, न त नर्मली गेम खेल्ने त हामी के गर्छौँ मोबाइल आउँछ जा हान यस्तो गर यस्तो गर भनेर नर्मल गेम खेल्छौँ मर्छौँ बाहिर निस्किन्छौँ फेरि अर्को गेम सुरु गर्छौँ नि त, तर अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ हामीले पैसा कमाउन नि अलिकति त्यसमा चाहिँ त्यसबाट चाहिँ पैसा पनि अलिक कमाइन्छ, मिसन भन्छ $50 यस्तो गर अब $100 दिन्छु चारजना इङ्ग्लिसमा बोलेर खेल
किनभने उनीहरूलाई कमेडी लाग्छ नि त हाम्रो इङ्ग्लिस अब एक्सक्युज मी यता उति प्लिज आई निड गन आई निड यस्तो भन्दा भन्दै अब उनीहरूलाई कमेडी लाग्छ बाहिरको मान्छेहरू अब उनीहरू त अब खैरेसम्म बोल्ने मानी हुन्छ नि त हाम्रो इङ्ग्लिस अब मेरो त यस्तो अलिकति ठिकै थियो होला अरूको केटाहरू त पुरै ब्रोकन जान्छ नि त हे गर्छन् नि त केटाहरू अब कमेडी लाग्छ नि त उनीहरूलाई त्यस्तै त्यस्तै उनीहरूलाई पनि फोन चाहियो हुन्छ उनीहरूले फोनको लागि मिसन दिन्छन् अनि हामी खेल घरि केटीको आवाज बोलेर खेल भन्छ घरि अब के को आवाज भन्छ त्यस्तै त्यस्तै मिलाएर आउँदैन हौ त्यस्तो होइन सेम केटीको बोलिदिन्छ नि होइन दाइ त्यो छ मेरो त्यो हेर्नु न युट्युबमा त्यस्तो तर त्यस्तो कहाँ सेम्पल छ हौ कस्तो कुराहरू हो दाइ त्यस्तो होइन कहाँ यो माइकमा त्यस्तो गरेर अलिकति त्यो अलिकति मिलाएर त्यस्तो होइन त्यस्तो मिसनहरू आउँछ अनि त्यस्तो बेला बोल्छु दाइ बोलिदिन्छ सेम तिमी होराको ट्राई गर त मलाई त आउँदैन त्यस्तरी त्यस्तो होइन अब जस कहिले काहीँ त्यो त सबैले उसको आवाज ट्राई गर त तिमी ट्राई गर त कसरी गर्छौ आउँदैन त्यस्तो कहाँ आउँछ त मेरो त त्यस्तो आवाज तर मेरो नि अर्कै छ र आवाज अर्कै खालको अलिकति तिखो तिखो खालको छ जस यो अब माइकमा बोलिएको छ अब कतिले त्यहाँनिर कति बिचराहरू इयरफोनहरू लिएर त हल्का होइन ल कमिङ ब्याक अनि त्यसपछि बिजु दाईको मिसन भयो होइन अब बी स्किल भन्यो होइन ल म आएर होइन मैले कहिले पनि खेलाएको छैन होइन अब हुन्छ नि होइन एकचोटि खेलेको अरे होइन ल मैले आएर मैले कति किल गर्न सक्छु त सोलो होइन नि त हाम्रो चाहिँ टिमलाई दिन्छ टिमले मिलेर यति किल हान् होइन सोलोलाई पनि आउँछ तर बिस त अलिक धेरै नै भयो होइन अनि टिमलाई यतिकै लान भनेर मिसन आउँछ अनि हामी चाहिँ अब टिमै अब हामी अब बेटर गेम खेल्नको लागि अगाडिसम्म हावा खेलिरहन्छौँ गफसप गर्दै खेलिरहन्छौँ भने त्यो मिसन आइसके पछाडि चाहिँ हामीले नि अब बिस्किल हान्नुपर्ने हुन्छ होइन अब चाहिँ सेफ मजाले खेलौँ केटा हो भन्ने खालको हुन्छ होइन अनि कसैले बिगार्छ त्यहाँनिर अनि म रिस उठाउँछ म लिडरबाट खेलेर हुन्छ नि त म्या के गरेको तैँले भन त्यो पनि अब त्यो सन गेममा डुब्छौँ क्या त्यतिखेर चाहिँ हामी हेर्नेलाई मजा आउँछ नि त दाइ त्यो राम्रो पनि हो एउटा त अब कन्टेन्ट हामीलाई दिन्छ क्या त्यही कुराले कन्टेन्ट दिन्छ हामीले भोलिको दिनमा $20 भनेर कन्टेन्ट पनि हाल्न मिल्यो त्यो मान्छेले हेर्छ रमाउँछ त्यो जस त्यसले गर्दाखेरि चाहिँ अलि हामी हामीलाई नै फाइदा भइरहेको छ त संसारैभरिको मान्छेले हेर्नु पऱ्यो भने जस्तै भनौँ ल छेउमा कति अब चाइनिज त बोल्न आउँदैन हामीलाई होइन छेउमा के अरे निदायो ठिक छ ठिक छ दाइ करेन्ट हाने यस्तै भयो यार खुट्टामा काहीँ यो माइक साइकले त होइन नि जस्तै मान्छेहरूको कतिजनाको कति मिलियन सब्सक्राइबर्स नै छ नि होइन इन्डियामा कति इन्डियाको पपुलेसन कति पुगेर त 1.4 billion पुग्यो होइन होइन त्यो उतापट्टिको नि मार्केट ट्याप गर्न मिल्दो रहेछ नि होइन मिल्छ अब तर दाइ हामी पनि जस यतिको हामी अहिले जति चलिरहेछौँ नि नेपालमा त्यतिको इन्डियामा हामी पनि भएको भए चाहिँ हाम्रो पनि मिलियन त अफकोर्स इजी नै हुन्थ्यो तर नेपालमा नि गरिरहेछ हाम्रो फोकेदाले गर्थ्यो त नि मिलियन तर हाम्रो नेपालमा 100K भने जस्तो इन्डियामा चाहिँ मिलियन हो क्या नेपालको गेमिङमा 100K त 1 million बराबरै हो इन्डियाको त दाइ हो त्यहाँको सबसे त्यो पपुलर क्यारिमिनाती भन्ने हाम्रोमा हाइएस्ट फलोअर्स भनेको हाम्रो फोके प्रो भयो हैन त्यसमा कुनै डाउटै छैन हैन इन्डियामा चाहिँ क्यारिमिनाती भन्ने छ मैले चिनेको क्यारिमिनाती त दाइले चिन्नुहुन्छ नि हैन को क्यारिमिनाती उता रोसो छान्छ रोसो छान्छ चिन्नु पर्ने ए थान्थे हो र उता थाहा पनि तर अलिकति म हेर म बबाल बाहिर पनि छ नि त गेम बाइक उ त हेर भाइ हो र श्रेया म त बबाल ट्रोल हुनेवाला छु म रेडी छु यसको लागि होइन क्यारिमिनाटीको तर दुइटा च्यानल छ एउटा गेमिङ छ एउटा आफ्नो के छ त्यस्तो होइन गेमिङ मात्र एउटा मेन च्यानल छ अनि एउटा चाहिँ उसको गेमिङ च्यानल इन्डियाको त्यो अर्को फ्री फायरहरूको धेरै छ नि मुला क्यारिमिनाको सानो रहेछ दुई वर्ष अजय नगर रहेछ उसको नाम चाहिँ के अरे क्यारिमिनाटी चाहिँ के भन्छ होइन जुम आउट त परि अनि गो टु युट्युब त कति सब्सक्राइबर रहेछ 34 million सब्सक्राइबर्स के अरे क्यारिमिनाटी MAMINATI मिनाटी होइन कति रे 35.8 only 178 videos to delete gardai jane hola ke manche live stream ja rakhdaina nta stream hami ma pani gardaina ni stream ko ta idare rakhdaina nta dai stream gareko ta udhar ko unlisted ma huncha private ma lagcha stream bata content jikalne content feri hamile aba aaja din bari khelim ani to tei bata maile content jiknu parne huncha feri aba aru highlight channel har le hal dincha nta अब त हामीले बोलेको पनि अब कति हाइलाइट च्यानलहरूले हालिदिन्छ CR7Horaa यस्तो भन्यो CR7 Wiffeyy यस्तो भन्यो भनेर
त्यस्तो आउँछ नि त, त्यही भएर कपिराइट हान्दा हान्दा थकित भइयो, अब चाहिँ लुकाउनै पर्छ भनेर अनि भिडियो लुकाइन्छ। यिनीहरू पनि त्यही हो, आफ्नो कन्टेन्ट चाहिँ हाल्छ, एडिट गरेको भिडियो मजाले बनाएको चाहिँ यिनीहरूले अपलोड गर्ने हो, हामीले पनि लाइभको चाहिँ लुकाएर राखिन्छ। तर यो क्यारी मिनातीले कपिराइट कसैलाई हान्दैन भन्ने सुनेको थियो, उसले पनि पहिला ऊ पनि रियाक्ट्सहरू गर्थ्यो नि त भिडियोहरू, अनि टन्नै च्यानलबाट कपिराइट खाने रे क्या, अनि उसले पनि कहिले त्यस्तो कपिराइट हान्ने काम चाहिँ गर्दैन भन्दै होइन, आइएम क्रिएटिङ कन्टेन्ट फर द होल वर्ल्ड भन्ने हिसाबले छोडिदिन्छ होला होइन। अनि इन्ट्रेस्ट लाग्यो, उसले के खेल्छ? उसले सब गेम खेल्छ, उसले पनि ऊ पनि कमेडी मात्र हो होइन, खेल्ने भन्दा पनि हँसाउने मात्र, चिच्चाउने गेम चाहिँ त्यस्तो छैन खासै, चिच्चाउने कराउने हो मजा। म पनि यताको त्यस्तै भयो भनौँ न, लगभग अलिअलि कराउने चिच्चाउने गेममा त्यस्तो फोकस नगर्ने। अनि अर्को कता रे, यो त इन्डिया भयो, चाइनाको मुख पनि झार्छन् होइन, इन्डियामा त त्यो धेरै जस्तो बोल त नर्मल हुन्छ हौ, त नर्मल त गेममा बुझ्नुपर्छ, मान्छेहरूले पनि बुझ्छ पनि अहिलेको जमानामा त। चाइनाको कुरा रहेछ हेर त, चाइनाको कुरा रहेछ हेर, अनि त्यसपछि चाइनाको कुरा रहेछ हेर, लाइक एक एक टाइम हुन्छ है सबैको, लाइक अहिले ट्रेन्डिङ गेम भनेको भ्यालोरेन्ट छ क्या, अनि लाइक त्यो उसको लाइक फेमस स्ट्रिमर भनेको चाहिँ अहिले एउटा तेन्ज भन्ने छ क्या, तेन्ज ऊ त भियतनामको होला तर युएस हो कि युके बस्छ थाहा भएन, जस्ट लाइक ट्रेन्डिङ ट्रेन्डिङ हुन्छ। अब लास्ट लाइक यो भ्यालोरेन्टभन्दा अगाडि पब्जी पिसी लास्ट चाहिँ ट्रेन्डिङ थियो, अनि त्यसमा ट्रेन्डमा भनेको श्राउड थियो नि त, त्यो गेम अनुसार हुन्छ क्या स्ट्रिमरहरूको। दाइकोमा आएर यसरी बोल्न पाइरहेछ गेमिङको बारेमा, धेरै राम्रो हो त नि, श्राउड होइन, श्राउड हाम्रोमा त लगिन, हामीले कुरा गरिहाल्यो होइन, फेमस मान्छेहरू सबैजना यसो सबैजनाको नाम हामीले लिइसकेका छौँ होइन, बिजुली दाई समेत होइन, बिजुलीलाई त मिसन दिने दाइ हो, जस हेल्प गरेको छ बुढाले होइन। तर एक हिसाबले भन्नुपर्दाखेरि कि इन्टरनेसनली ल भनौँ न, भोलि गएर एकदम खतरा स्ट्रिमर्सहरू भनौँ न होइन, इन्ट्रेस्टिङ हुनसक्ला अथवा कसैले दामी गेम खेल्न सक्ला, तिमीहरू उनीहरूको हेर्छ कि हेर्दैन कन्टेन्ट? म हेरिरहन्छु, म त कसैको हेर्दिनँ त यार, कसम भनेको म त केही गर्दैन, आफ्नै लाइभ गर्छु बस्छु, अनि नेपालकै कम्पिटेटिभको टुर्नामेन्टहरू भइरहेको हुन्छ त्यही च्यानलमा गएर हेरौँ, अनि यसै अब क्यारिमिनेटीहरूको कहिलेकाहीँ त्यो लाइभ चाहिँ हेर्दिनँ, अपलोड गरेको भिडियोहरू पनि धेरै हेर्न सक्दिनँ, आधी आधी मात्रै हेर्छु सबैको क्या, अलिअलि काट्दै हेर्दै अब खोइ के भएको अल्छी लाग्छ हौ दाइ यार, म त सक्दिनँ, म त हेरेछ, म त कसम भनेको दाइ हेर्दैन हौ त्यस्तो, कसैलाई त्यस्तो फलो गर्दैन दाइ अब त्यति साह्रो चाहिँ, कहिलेकाहीँ पहिला पहिला चाहिँ हेर्थ्यो, अलिअलि अलिअलि हेर्छु सबैको भनौँ न दाइ, हेर्दै हेर्दिनँ नि भन्दिनँ, सबैको अलिअलि अलिअलि हेर्छु, त्यस्तो डिपली चाहिँ जाँदैन। म फलो गरेर आउँछु, ट्विच भन्ने थाहा छ तपाईँलाई? अब थाहा पाएँ, ट्विच थाहा छैन, ट्विट नेपालमा खासै ट्विचको फलोवर्सहरू छैन, तपाईँले कि त इङ्ग्लिस बोलेर स्ट्रिम गर्नु पर्यो होइन, त्यो नेपालको पनि भएको भए चाहिँ वाइल्डली हुन्थ्यो है, नेपालीहरू छ भने अब यो तर युट्युब भनेको इजी छ, सबैले खोल्छ, अब ट्विच अब हामीलाई हेर्नको लागि ट्विच कसले बनाएर बस्छ हौ होइन, नत्र त ट्विचमा फाइदा छ नि, पैसाहरू त युट्युबको जस्तो काट्दैन होला नि, काट्दैन, तिम्रो छ नि त ट्विच अकाउन्ट होइन, तिम्रो ट्विच अकाउन्ट छ लाइक होइन, मतलब अकाउन्ट त छ तर त्यो स्ट्रिम गर्ने चाहिँ होइन, अरुहरुको छ तर बनाउँदिन बनाउँदिन भनेर, तिम्रोको छ टिकटक छ छ तर म त कहिले होइन, टिकटक आइडी त टिकटक बनाउँछ नि दाइ, यस्तो हो होराको खोला त दाइ, के गर्नु खोजेको टिकटक हेर्न खोजेको के रहेछ, टिकटक टिकटक भन्नाले खास गरी मेरो क्लिप छ अरू च्यानलबाट अरूले हाल्छ, म आफ्नो क्लिप छ गेमको क्लिप छ कहिले पनि हाल्दिनँ, आफू जति हल्का मुख क्लिपसिङ हालिदिन्छु कहिले काहीँ, त्यस्तो छैन, म त्यस्तो एक्टिभ छुइनँ हौ दाइ टिकटकमा, टिकटक CR7 होरा नै होला तर त्यस्तो म एक्टिभ छैन हौ कहिले काहीँ, मात्र वाइफी छ हौ एक्टिभ त, भिडियो नहालेको 4 महिना मैले त हालेको छु होला दाइ रिसेन्ट, तिम्रो टिकटकमा 42.2K फलोवर्स छन्, तिम्रोमा राम्रो छन् हैन, मेरोमा छैन टिकटकमा दाइ, इन्स्टाग्राम के हो दाइ मैले बुझ्नै सकिनँ दाइ, मेसेज पठाएको पठाएको दाइ, अनि यस्तो कैदी जस्तो फोटो छोडेर खिच्न नआए, त्यो पनि खिचेको पनि हो होइन दाइ, तर आएन हौ दाइ यार, त्यो तपाईँको डिजेबल अचानक डिजेबल भएको उसको ग्यालजेनको, मेरो
अनि सबैको तिन चारजनाको एकै लटमा भएको डिजेबल पनि क्या त्यो एउटै मान्छेले गर्दा जस्तो होइन मान्छेले त गरे होइन त्यो त मान्छेले त गरेको नि कसरी गर्नु कुनै ग्रुप सुपमा थिएँ होइन त केहीमा पनि थिइनँ खै कसरी हटाए मलाई उनीहरू त लाइक एउटै ग्रुपको जस्तो हो भनौँ न त्यो बेला धेरैको भाउहरू भने मतलब ऊ अनि त्यसपछि लाइक जो जसको इन्स्टाग्राम डिसेबल भयो तर होइन होइन त्यो त्यो दिन धेरैको पोखरातिरको केटाहरूको पनि भयो धेरैको भयो त्यो दिन अब केही अब चेक हाने होला फेसबुकले भेटेर हान्थ्यो कि अब थाहा भएन मेरो त फेसबुक आइडी गएको कारणले गर्दाखेरि इन्स्टाग्राम गएको हो किनभने कनेक्ट थियो लिङ्क राख्नु हुँदैन रहेछ या दाइ लिङ्क राखेर इन्स्टाग्राम छुट्टै फेसबुक छुट्टै राख्नुपर्ने रहेछ किनभने फेसबुक अलिकति डेन्जर हुँदो रहेछ क्या धेरै छिटै डिजेबल हानिदिँदो रहेछ इन्स्टाग्रामको थाहा भएन किनभने इन्स्टाग्राम हामी नराम्रो काम पनि त्यस्तो के गरिँदैन फेसबुक पनि गर्दिनँ गर्न त होइन भन्न खोजेको फेसबुकले अब के थाहा दाइ कतिखेर पक्रिन्छ केटाहरूले त्यतिकै ग्रुपमा एड गरिदिएर हुन्छ नि त झ्यापझुप गर्दा कता कता थाहा हुँदैन आफूलाई थाहा पनि हुँदैन मेसेज रिक्वेस्टमा हुन्छ होइन लिङ्क खोल्नु हुँदैन क्यारे पठाएको लिङ्कहरू म त अचानक स्ट्रिम सकेर ल चलाउनु पऱ्यो इन्स्टाग्राम भनेको झ्याप पे गइदिएछ हो 28,000 थियो फलोवर होइन दाइ मर्नु भन्यो 28,000 मैले ठ्याक्कै न्यु इयरको दिन गएको मेरो अहिले अहिले कति भयो न्यु इयर भनेको जनवरीमा होइन होइन नेपाली न्यु इयरमा हो नेपाली न्यु इयरमा गएको दाइ मैले खोलेको अहिले यो त डिफरेन्ट मान्छे देख्छ त होइन अलि अगाडिको जाउँ जिम हानेको पनि छ भने होइन त्यो त ठिक छ कि होइन मान्छे होइन होइन अलि तल जाउँ त फर्स्ट ल ठिक छ ए रोनाल्डो जस्तै देख्दो रहेछ नि त होइन फर्स्ट टिकटक खोल्दा त के रहेछ टाउको हालेको त्यो फेस एपमा हो होइन कुन चाहिँ हो फेभरेट टिकटक कुन हो मेरो छैन हौ दाइ मेरो सेटअपमा अगाडि उभिएर हो या म त्यो मेरो मना 300 भन्नु 753 यतिखेर चाहिँ कपालमा जेल लागेको रहन्छ यसमा अ या दा या हेर्नु न अहिले जेल लाग्छ कि छैन छैन सफ्ट क्रीम हो दाइ के हो रे सफ्ट क्रीम हो